म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन दुई हजार उनासी बहुमतले पारित भएको घोषणा गर्दछु नियमावलीको नियम दुई जुन परिभाषासँग सम्बन्धित छ र परिभाषा गर्दा पदाधिकारीको परिभाषा गरिएको छ र पदाधिकारीको परिसा परिभाषा गर्दै त्यसमा सङ्घीय संसदको महासचिव र सचिव भन्ने पदावली पनि त्यसमा परेको छ संशोधन प्रस्तुत भयो महासचिव र सचिवको पदावलीलाई परिभाषाको त्यही ठाउँमा राख्न उचित छैन भन्ने संशोधन प्रस्तावित भएको छ यसका बारेमा म के आग्रह गर्न चाहन्छु भने नियमावलीको परिभाषा खण्डमा नै सङ्घीय संसदका महासचिव र सचिवलाई परिभाषित गरेर बेग्लै खण्ड विद्यमान नै भएको हुनाले यसै ठाउँमा त्यो राखिराख्न नपर्ने भएको हुनाले यो संशोधनलाई समितिका तर्फबाट स्वीकार गरिने म जानकारी गराउन चाहन्छु र त्यसो गर्दा खण्ड चमा रहेको एवं सङ्घीय संसदको महासचिव र सचिवलाई भन्ने शब्दहरू हटाउने र सचेतक भन्ने शब्दको अगाडि रहेको कमा हटाई र शब्द थप्ने संशोधन गरिने कुरा म अनुरोध गर्न चाहन्छु यसरी नै नियम छमा संशोधन छ र यो संशोधन प्रस्तुतकर्ता माननीय सदस्यले भर्खर पनि यहाँ आफ्ना धारणा राख्नुभयो हामीले सामान्य अवस्थामा दिनको एक बजे सदनको बैठक बस्ने नियमावलीले व्यवस्था गरेको छ र त्यसैको प्रतिबन्धात्मक वाक्यांशमा हामीले के भन्यो भने यदि तोकिएको समयको एक घन्टाभित्र यदि बैठक प्रारम्भ हुन सकेन भने त्यो बैठकलाई स्थगन गरेर अर्को बैठक तोक्ने व्यवस्था गर्ने भनेर मूल मस्यौदामा गरिएको छ